रेस्पेक्ट दिनु अलिकति सुन्दाखेरि हेलो हेलो राम्री मैया हेर्दैनन् ल गए ल ल गए है ल गए छालै उक्यो के अब यस्तोमा कसरी देखाउ हुन्छ नि अब छालै उक्यो छ है छाम्नु नि यहाँ छाम्नु नि छाउँछ कि हजुरलाई गर्ने यहाँबाट हिँड्छौँ पुरै चार उक्किन तरिकाले चले अनि यस्तो दिइसक्यो अब है हेरौँ न कस्तो सिस्टम रहेछ बाइक चाहिँ आज जस्तो मैले चलाइदिउँ भने गेट पास किन अहिले चाहिँ म हेर्छु हल्का ल सो अहिले चाहिँ हामी फुलबाट जाँदैछौँ त हेरौँ न हल्का हल्का त दिनै पऱ्यो केटा हो सो हाउला नमस्ते गाइज वेलकम ब्याक टु माई न्यू डे न्यू ब्लग सो आइपुग्नु सम्झिनुहुन्छ सो अब हामी हल्का स्पिड नचलाइकन हा हिजो नचलाएको एकदम हात बस्ने होइन सो अब हामी हेरौँ न कामकाज के हुन्छ आजको भ्लग भलिबल म्याच पनि सिक्थ्यो हारेन केटा हो राम्रै खेलेन भनौँ न बिस्तारो जाने होला हो एकदम झन् एकदम थकै लागिरहेको छ के भयो धेरै नचलाएर होला है अब हामी उहाँ काम के छ हिँड्नुपर्ने छ अनि फेरि साथीको फेरि स्कुटर भर्खरमै बिग्रेछ स्टार्ट हान्दै हान्दैन के पनि हान्दैन त्यस्तो कबाड भयो कि फेरि त्यस्तो साधन नि कसले चलाउँछ होइन अब बनाउनु पऱ्यो टिभीएस सोरुम हिँडेर जानुपर्छ अनि यताउता काम काम गर्नु पऱ्यो पहिला सुरु फुलबारीको काम सघाउनु पर्छ हेलो हेलो साथी के छ साथी ठिक छ ठिक छ लेट मी इन्ट्रोड्युस यु आउन अब के हुन्न कि भाग्दै रह यार भलाइको त जमानै छैन ल दोस हेभ अ नाइस डे हेभ अ गुड डे ओके दोस राम्री राम्री चिक्स पठाउनु तर आफ्नो हेडलाई चाहिँ न अलिकति रेस्पेक्ट दिनु अलिकति सुन्दाखेरि हेलो हेलो राम्री मैया हेर्दैनन् ल गए ल ल गए है ल गए ल गए है
कुछ रमाइलो भयो जीवस कुरा गुड छन् हैन अहिलेसम्म मलाई राम्रै गरिरहेछन् राम्रै व्यवहार गरिरहेछन् जीवस केटाहरू मनपर्छ मलाई जीवस अल गुड बबालै छन् केटाहरू चाहिँ जीवस बेस्ट अफ द बेस्टै भनौँ न होइन अरूले जे जस्तो भन्नुहोस् न होइन मेरो केटाहरूलाई तर मेरो केटाहरूलाई केही परेन अब बबाल होइन जीवस हाम्रो केटाहरू इज अलवेज रफ हुन्छ है जोस् हुन्छ नि अरू जस्तो पारा चाहिँ छैन क्या ए भौजनी यताउता ल्यान्डन ल्यान्डन स्यान्डन चाहिँ छैन साथी भनेको चाहिँ जोस् लाइफ टाइम भोलि हुन्छ भन्ने चाहिँ छैन तर साथी भन्ने चाहिँ लास्ट इम्पोर्टेन्ट हो कुरा हो तर गर्ने साथी चाहिँ चाहिन्छ जो सुख पर्दा चाहिँ चाहिने भनेको साथी नै हो जस्तो लाग्छ मलाई चाहिँ ओहो औ सो अहिले चाहिँ त्यति नै गरम केटा अहिले पछि भ्लग लामो भयो भने बेलुका भोलि हजुरले बिहान हेर्नलाई गाह्रो पर्छ सो अहिलेलाई चाहिँ भ्लग यति नै गरम छ स्टेडियम लभ इज सो मच गाइस चेक इट आउट बेबी धान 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 अति भयो लगे यो त बल लिएको हेर न स्कुल अनि के भन्यो यहाँबाट उहाँबाट यहाँ चिपेर गयो अनि लोडेन्द्र काटेन जस्तो लाग्यो यहाँ पुरै लगाएको दिन्दर मैले एक्सिडेन्ट गर्छु भनेको नि होइन क्या यहाँ सिधै आएर हेर न चप्पलले हेर न पोल्ने गरी अलि चप्पलै पोल्यो अनि राम्रैसँग चला गयो 25 किलोमिटर स्पिडमा चलाउँदा नि हामी जाऊ त तँ त्यो बल हानेको मान्छे लिएर बल हानेको मान्छेलाई छाला उक्यो अरे अब यस्तोमा कसरी देखाउ हुन्छ नि छाम्नु नि यहाँ छाम्नु नि हुन्छ कि हजुरलाई यहाँबाट हिँड्छौँ पुरै च्याट्थ्यो उक्किने तरिकाले चल्यो अनि यस्तो दिइसक्यो अब है छोडिदिनु ल ओके हेर्नु न यस्तो कराउने चाहिँ एक्सिडेन्ट भयो केही छैन खिच्न चाहिँ खिचेको थिएन होइन सो अब ठिकै छ त अब भयो त भयो एक्सिडेन्ट होइन अब के गर्ने होइन अब हल्का टुक्रै त चलाएकै थिएँ सो डेन्जरै लडेको थिएँ केटा फेरि हेलमेट पनि नलाएको जो छैन ठिकै भयो सुक्रा हो म चाहिँ यहाँ आइसकेको छु अब हाम्रो टोइलेटमा गएपछि हाम्रो पर्सनल हेर्नुपर्ने हुन्छ के भएको रहेछ होइन चिया खाँदैछौँ यस्तो मुडमा नि होइन राम्रो चिया हाल्दै मागेर खानु कस्तो छ जस अब हामी केटा बाइक हेर्न गइरहेको छ अहिले पल्सर दोस् ठिक छ दोस् अहिले के नेक्स्ट टेबल आयो कि दिदी यहाँ सानो चिलमा हो ठिक छ हुनुपर्छ अब हामीले चाहिँ भोलि दिन गर्नुपर्ने होला हामी चाहिँ यसलाई हल्का स्टार्ट गर्नेवाला छौँ हेरौँ न कस्तो सिस्टम रहेछ
जस इसको हमी अब जब टाइम हो तब रिव्यू करने वाला छो हेर न है बवाला सो यह बवाला सो गीत पछाड़ी बजी रखे सो कपी राइट लग्न सकता सो हम चाँडों चाँडो निस्लिम तेन गाइड सो कड़ा बाइक आज जो मैं चला दी भाई गए गेट पास गेट पास किन दोस को बाइक रेंजर कंडीशनर है तो अब हम यहाँ जाते भरकर दोस तिम्रो बाइक डेन्जर कंडीशन में रहे यार एकदम बब्बर कंडीशन में ये सब छ तिम्रो बाइक तिमें एकदम माया कर हाई साथी कहीं भैन तिम्रो बाइक डेन्जर कंडीशन में रहे यार आज मैं बल्ल था पाए यार अब सो हमी तो चाँडो अब बजाज को नहीं अब नया बाइक को रिव्यू करने वाला छ हजार एकदम हेलो राम्री राम्री मान्छेहरु